हेलो गुड मर्निङ सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा है। सो आज चाहिँ 12:30 भइसक्यो है, यति बेला स्टार्ट गर्दैछु म भिडियो। आज चाहिँ म स्टार्ट नगरौँ एड भनेको थिएँ कि फेरि आज मेरो सामान पनि आयो नि त होइन, अनबक्सिङ पनि गर्नु पऱ्यो भनेर। अनि आज चाहिँ मैले के बनाएको छु है त तपाईँहरूलाई देखाउँदैछु म। ओके, सो यहाँ चाहिँ छ एउटा बेटो केक है, बेटो केक चाहिँ रेडी छ। अनि यो चाहिँ एनिभर्सरी केक हो, यसमा फुल बनाउनु छ होइन। अनि यो केकलाई चाहिँ डिजाइन गर्नु चाहिँ गरेको छुइनँ। अनि यहाँ छ पिज्जा, एउटा पिज्जा चाहिँ बिक्री भयो। अनि यहाँ टुटी फ्रुटी कप केक, अनि यहाँ छ डोनट, राम्रो पनि देख्दैन रहेछ है। अनि यहाँ कप केक चाहिँ 12वटामा 4टा मात्रै छ है। तर यहाँ चाहिँ सामान आएको छ है। अनि अब चाहिँ म अनबक्सिङ गर्न आँटेको के आएछ है तपाईँहरूलाई देखाउँछु म। एउटै कपडा हो यो? ए यो तिनवटा छ यसमा है। बाइक टुबीको 4टा पो पठाएको छ, 6वटा हो। एउटा 2वटा 3टा 4टा 5वटा। यो बाइक टुबी चाहिँ यहाँ किन्नु कोही बेला इमर्जेन्सी चाहियो भने चाहिँ काम हुन्छ किन्नु, महँगो पर्छ। तर क्वालिटी त्यस्तो राम्रो छैन रहेछ, यस्तो पातला रहेछ, पातला रहेछ। तर जस्ट इङ्गेज ब्लड ब्यान्डहरू ल्याएको है डट ब्यानर ह्याप्पी बर्थडेको। डल्लै अब यसरी ह्याप्पी बर्थडे डल्लै हुन्छ यसमा। 3टा कुरा राख्छु हो, सामान बिक्री छ नि। यो स्प्याचुला चाहिँ मलाई यस्तो चाहिरहेको थियो, दुईवटा एउटा कलर आएको थियो हो, अरू कलर रहेछ है कलर। अस्ति 300बाट मगाएको चाहिँ राम्रो छैन रहेछ नि त स्प्याचुला। 300बाट मगाएको हुन्छ चाहिँ यस्तो यो रड निक्लिँदैछ थियो, राम्रो छैन थियो। त्यही भएर 70 रुपिस इच। नम्बरवाला क्यान्डल हो, 50 पिस छ। ए स्पाइडर क्यान्डल पनि छैन अब यत्रै आएछ है। अस्ति मेरोमा भएको त ठुल्ठुलो थियो। यहाँ चाहिँ छ स्पाइडर क्यान्डल, स्पाइडर क्यान्डल 2 नम्बरवाला क्यान्डल। तर नि किन भन्छ 0 to 9 रहेछ यो। रहेछ यस्तो खालको। त्यति नै हो सामान चाहिँ। नम्बर 6 ए नम्बर 6 र नम्बर 9 चाहिँ अलग उयो गरिदिएको रहेछ है। चिन्नु त चिनिहाल्छ नि है। यति हो सामान आएको चाहिँ है। स्पाइडर क्यान्डल सानो सानो आएछ स्पाइडर क्यान्डल है, त्यो त माया लाग्छ लाग्ने हुँदा। ल यति नै हो यो सामान चाहिँ। हावडा होता है 6 पीस 50 रुपीस, 6 पीस को 50 रुपीस। ये नंबर वाला कैंडल है 40 रुपीस। ये वाला दाम देखिए ना भाई, साइज का अलराइट, चाहिँ केक चाहिँ रेडी भयो। ह्याप्पी 19th एनिभर्सरी है। मलाई चाहिँ बहिनीले यो रोज बनाइदिनु र भनेको जस्तो लाग्छ होइन। अब मलाई थाहा भएन है, बिर्सेछ मैले लेखेको छैन है। ह्याप्पी 19th एनिभर्सरी मात्रै लेखेको रहेछ मैले। तर पनि अब हो कि होइन कन्फर्म भएन मलाई। अनि अब हो भने पनि ठिकै छ, होइन भने पनि अब एनिभर्सरीमा रोज त राम्रै देख्छ होइन, त्यही भनेर बनाएको छु है। ओके, यो केक पनि रेडी भयो है। यो केक र अघिको एनिभर्सरी केक चाहिँ एउटै बहिनीले दिएको अर्डर होइन।
अनि सिम्पलै बनाइदिएको छु मैले है। सो यो चाहिँ आजको लास्ट केक हो है, लास्ट मिनट अर्डर, फुटबल थिम केक है, 1 पाउन्ड। सो तपाईँहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् अनि लाइक अनि सेयर पनि गर्नु होला।